बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा महालेखा परीक्षकद्वारा वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश, के छन् मुख्य सुझाव? बजेट कार्यान्वयन तर्जुमाको सिलसिलामा सार्वजनिक खरिदको विषयहरूमा, आयोजना व्यवस्थापनको विषयहरूमा, सेवा प्रवाहको विषयहरूमा, वैदेशिक सहायताहरूको परिचालनको विषयमा अझ केही सुधार गर्नुपर्ने गरी सुझावहरू दिएको छु मैले। के प्रधानमन्त्री ओलीले राष्ट्रवादी छवि प्रदर्शन गर्ने उद्देश्यका साथ विवादमा पर्ने अभिव्यक्ति दिन थालेका हुन्? यसरी अहिले राम्रो अयोध्याको कुराकानी गरेर त्यो पक्षले कुनै काम गर्ने स्थिति छैन, किनभने यतिको बुझ्ने त अहिले नेपाली जनता धेरै जस्तो भइसकेका छन्। नेपाल सन्दर्भमा नेकपाका नेता भीम रावल र अन्तर्राष्ट्रिय प्रसङ्गमा हुवावेईलाई हटाउने युकेको निर्णयप्रति चीनको कडा आपत्ति। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। पानीको वितरणबारे इजिप्ट र सुडानसँगको वार्ता बिना सम्झौता टुङ्गिएको भोलिपल्ट इथियोपियाले नाइल नदीमा रहेको विवादास्पद ग्रान्ड रेनासा बाँधसँगैको जलाशय भर्न थालेको पुष्टि गरेको छ। इथियोपियाका जल सिँचाइ तथा ऊर्जा मन्त्री सिलेसी बकेलाले बाँध बनाउने र पानी भर्ने काम सँगसँगै हुने बताए। इथियोपियाले आफ्नो आर्थिक विकासका लागि जलविद्युत परियोजना निकै महत्त्वपूर्ण रहेको रूपमा हेरेको छ, तर तल्लो तटमा पर्ने इजिप्ट र सुडानले भने पानीको पहुँचमा निकै कमी आउने आशंका व्यक्त गरेका छन्। जलाशय कसरी र कहिले भर्ने र पानी कति मात्रामा पठाउने भन्ने विषयमा भएका वर्षौं लामा वार्ताहरू कुनै सहमतिमा पुग्न सकेका छैनन्। ब्रिटिस सरकारले आफ्नो 5G मोबाइल नेटवर्कबाट चीनको ठूलो प्रविधि कम्पनी हुवावेईलाई हटाउने निर्णय गरेपछि विश्वासमाथि नराम्ररी धक्का पुगेको चीनले बताएको छ। चीनले आफ्नो स्वार्थको रक्षाका लागि आवश्यक सबै कदमहरू चाल्ने पनि बताएको छ। विदेश मन्त्रालयकी प्रवक्ता ख्वा चुन इङले भनिन्, यो एउटा कम्पनी वा उद्योग बारे मात्रै होइन, यो युकेले व्यापारिक र प्राविधिक विषयलाई राजनीतिकरण गरेको कुरा हो। विदेश मन्त्रालयकी प्रवक्ताको भनाई। बेजिङले युकेमा सञ्चालन हुने सबै चिनिया कम्पनीहरूमाथि खतरा बढेको भन्दै त्यसबारे ध्यान दिनुपर्ने जनाएको छ। चिनिया कम्पनीहरूले ब्रिटेनको ऊर्जा, यातायात लगायतका रणनीतिक उद्योगहरूमा धेरै लगानी गरेका छन्। अमेरिकाले गत मे महिनामा चिनिया कम्पनी हुवावेईमाथि नयाँ प्रतिबन्धहरू लगाएपछि ब्रिटेनले पनि सुरक्षाका कारण भन्दै हुवावेईका उपकरणहरूको प्रयोग बन्द गर्ने निर्णय गरेको हो। बेजिङले हङकङमा चुनावी अभियान चलाउँदा त्यसले नयाँ सुरक्षा कानून तोडेको हुन सक्ने भन्ने बताइरहँदा स्थानीय विधायक सभा निर्वाचनका उम्मेद्वारहरूले भने चुनावी अभियानहरू जारी राख्ने बताएका छन्। अभियानकर्मी जोसुआ ओङले हङकङका जनताको आवाज विश्वमा सुनिन आवश्यक रहेको बताए। सेप्टेम्बरमा हुने चुनावमा उम्मेद्वार चयनका लागि 6 लाखभन्दा बढी मानिसले मत हालेका थिए। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अजरबैजानमा प्रहरीले हजारौं प्रदर्शनकारीहरूलाई तितर-बितर पार्न पानीको फोहरा प्रयोग गरेको छ। छिमेकी देश अर्मेनिया विरुद्ध सैन्य कारबाही हुनुपर्ने माग गर्दै सीमा क्षेत्रमा उनीहरूले 3 दिनदेखि प्रदर्शन गरेका थिए। बीबीसी संवाददाता रेमन दिमित्रीले भनिन्, प्रहरीले तितर-बितर पार्नु अघि केही प्रदर्शनकारीहरूले संसद भवनमा ढुङ्गा हानेका थिए। अधिनायकवादी शासन व्यवस्था भएको अजरबैजानमा ठूलो भेलाहरू बिरलै हुने गर्छ, तर सीमा क्षेत्रमा सुरक्षाकर्मी मारिएपछि त्यसले जनतामा आक्रोश उब्जाएको छ। बीबीसी संवाददाताको भनाई। अजरबैजानले सीमामा भएको झडपका क्रममा आफ्ना 11 सुरक्षा फौज गुमाएको जनाएको छ भने अर्मेनियाले आफ्ना 4 सुरक्षाकर्मी मारिएको जनाएको छ। उक्त लडाईँ निम्ति आएको आरोप दुवै देशले एकअर्कालाई लगाउँदै आएका छन्। अर्मेनिया र अजरबैजानले नगोर्नो क्याराबाखको विवादास्पद क्षेत्रलाई लिएर लडाईँ गर्दै आएकामा सन् 1994 मा युद्धविराम भएको थियो। बेलारुसमा 250 भन्दा बढी प्रदर्शनकारीहरूलाई सरकारी निर्देशनको अवज्ञा गरेको भन्दै रातभरि थुनामा राखेपछि अनुसन्धानकर्ताहरूले फौजदारी मुद्दा सुरु गरेका छन्। अर्को महिना हुने राष्ट्रपतीय निर्वाचनमा उठ्नका लागि 2 जना विपक्षी उम्मेद्वारहरूलाई त्यहाँको निर्वाचन आयोगले अयोग्य ठहर्याएपछि सामाजिक सञ्जालमा गरिएको आह्वानबाट मानिसहरू विरोधका लागि सडकमा उत्रिएका थिए। हिजो बेलारुसको निर्वाचन आयोगले राष्ट्रपति एलेक्सान्ड्र लुकासेन्काका प्रतिद्वन्द्वीलाई सम्पत्ति विवरणमा अनियमितता देखिएको र चुनावी अभियानका क्रममा विदेशी संगठनहरूको सहभागिता रहेको आरोपमा चुनावमा उठ्नका लागि अयोग्य ठहर्याएको थियो। र संयुक्त राष्ट्र संघले भेनेजुएलाको अमेजन क्षेत्रमा रहेका सुन र हिराका खानीलाई
आपराधिक गिरोहले नियन्त्रणमा राखिरहेको जनाएको छ। यो BBC नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। आर्थिक सुशासन सम्बन्धी सरकारको प्रतिबद्धता बीच कानुनले तोकेभन्दा रकमान्तर गरेको पाइएको महालेखा परीक्षक कार्यालयको प्रतिवेदनले औल्याएको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी 3वटै सरकारले आर्थिक वर्ष 2075-76 गरेको खर्चको लेखा परीक्षण गरेर तयार पारेको उक्त वार्षिक प्रतिवेदन कार्यालयले आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको हो। यसै सन्दर्भमा हामीले महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाललाई केही बेर अघि सोधेका थियौँ। आर्थिक सुशासनको दृष्टिकोणले सरकारका आर्थिक क्रियाकलाप कस्ता देखिए? झन्डै 61 खर्ब रुपियाँको लेखा परीक्षण सम्पन्न भएको छ। त्यसरी समग्र तिनकै निकायको हेर्दाखेरि 1 खर्ब 33 अर्ब जति बेरोजगार उठेको छ। विगतकोसँग तुलना गर्यो भने सङ्घीय सरकारको अघिल्लो आर्थिक वर्ष 1 खर्ब 6 अर्ब बेरोजगार निस्केकोमा यसचोटि करिब 71 अर्ब मात्रै निस्किएकोले करिब 35 अर्ब जति अघिल्लो आर्थिक वर्षभन्दा घटी छ। प्रदेश सरकारतर्फ 8 अर्ब 20 करोड जति उठेको छ। प्रदेश सरकारमा अघिल्लो साल एकदमै थोरै खर्च भएको थियो, यसचोटि चाहिँ फुल फ्लेजमा गएको हुनाले त्यो अलिकति बढी छ। स्थानीय तहतर्फ अघिल्लो साल चाहिँ नि 24 अर्ब चान्चुर उठेकोमा यसचोटि 38 अर्ब जति उठेको छ। त्यसरी तुलना गरेर हेऱ्यो भने सङ्घीय सरकारको चाहिँ विगत 3 वर्षदेखिको तुलना गर्दा 4.05% मात्रै छ। त्यो चाहिँ सुधार भएको अवस्था देखिया छ। प्रदेशतर्फ 5 चान्चुर र स्थानीय तहमा पनि 5% जस्तो चाहिँ बेरोजगार कायम भएको छ। स्थानीय तहमा अलिकति सुधार गर्नुपर्ने देखिएको छ। सङ्घीय सरकारतर्फ चाहिँ खर्चोट पनि अघिल्लो आर्थिक वर्षभन्दा यसपटक चाहिँ बढ्ता भएको छ। योबाट अलिकति आर्थिक प्रशासन र अनुशासनमा सकारात्मक रूपले चाहिँ आएको सङ्केत जस्तो मैले देखेको छु। बेरोजगारको क्रम चाहिँ अझै पनि रोकिएको चाहिँ देखिएन। त्यसो भए बेरोजगार त यस्तो छ, 100% जिरो नै गराउन त सकिँदैन होइन, त्यो सम्भावना कम हुन्छ। कति चाहिँ तपाईँलाई मैले भने भने असुल गर्ने प्रतिशत एकदमै थोरै, पेस्कीको प्रतिशत धेरै छ। त्यसको सँगसँगै अब कागजपत्रहरू चाहिँ समयमा नपुगेको अथवा चाहिँ नीति नियमहरू नमिलेको यस्तो कुराहरू धेरै छ। पेस्कीहरू छ त्यो चाहिँ पछि फेरि रिकभर भइजान्छ, त्यो त्यत्रो ठुलो समस्या होइन। नियमित गर्ने विषयहरूमा अलि बढी ध्यान केन्द्रित गर्नु देखिएको छ। भनेपछि केही सुधारको बाटोतिर गइरहेको छ। अझै पनि सुधार्नुपर्ने कुराहरू चाहिँ के देखिन्छ? सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। सुधारको क्षेत्रहरू भनेर मैले त्यहाँ प्रतिवेदनमा उल्लेख पनि गरेको छु। बजेट कार्यान्वयनको सिलसिलामा, बजेट तर्जुमाको सिलसिलामा, सार्वजनिक खरिदको विषयहरूमा, आयोजना व्यवस्थापनको विषयहरूमा, राजस्व प्रशासनकै विषयहरूमा, सेवा प्रवाहको विषयहरूमा र त्यस्तै गरेर चाहिँ अब वैदेशिक सहायताहरूको परिचालनको विषयमा यी विविध विषयहरूमा चाहिँ अझ केही सुधार गर्नुपर्ने गरी सुझावहरू दिएको छु मैले। यहाँले स्थानीय तहको कुरा उठाउनु भयो। धेरै ठोकिने भनेको स्थानीय तहहरू हुन्छन्। स्थानीय तहहरूमा समस्या के रहे र ती समस्या समाधानतर्फ कतिको कदम चालिएको देखियो विगत तुलनामा? समस्यामा यस्तो भयो, समस्या चाहिँ कस्तो हो भने अब यो भर्खर पनि अलि ठुलो भोल्युममा बजेटहरू गएको छ। कार्यक्रम पनि धेरै सञ्चालन गर्नुपर्ने अवस्था रह्यो। त्यसैले गर्दा नियोजित ढङ्गले दीर्घकालीन योजनाहरू बनाएर काम गर्नुपर्ने अवस्था देखिएको छ। अर्को अब जनशक्ति अलिक कम देखिएको, त्यसको सँगसँगै जनशक्तिको क्षमता पनि कम देखिएको छ र अब स्थानीय मागहरू पूर्ति गर्ने सिलसिलामा केही वितरणमुखी खर्चहरू त्यस्तोहरू पनि भएको छ। त्यसैले त्यो हिसाबमा चाहिँ त्यही टाइपको सुधारहरूको लागि सुझावहरू पनि मैले दिएको छु स्थानीय तहमा। महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाल साथी नेत्र केसीसँग कुरा गर्दै। चैत महिनादेखि लागू भएको लकडाउनले शिथिल आर्थिक क्रियाकलापका कारण यो वर्ष सरकारको राजस्व लक्ष्यभन्दा झन्डै 1/3 खस्किएको अधिकारीहरूले बताएका छन्। असार मसान्तसम्म आइपुग्दा साधारण खर्च चाहिँ 80% भएको छ भने विकास खर्च लक्ष्यभन्दा आधा मात्रै भएको छ। सरकारको आम्दानी र खर्च गर्दा निजी क्षेत्रको पनि घट्ने भन्दै अर्थविदहरूले यसको चौतर्फी असर हुने बताएका छन्। सञ्जय ढकालको रिपोर्ट। असारको 30 गतेसम्मको आँकडा अनुसार साबिकमा लक्ष्य हाराहारीमै उठ्ने राजस्व यसपालि लक्ष्यको 70% जति मात्रै उठेको छ। बजेटमा 11 खर्ब रुपियाँ भन्दा धेरै राजस्व उठाउने लक्ष्य भएकोमा केवल 7 खर्ब 70 अर्ब रुपियाँ उठेको छ, जसको अर्थ हुन्छ झन्डै 3.5 खर्ब रुपियाँको नोक्सानी। महालेखा नियन्त्रकको कार्यालयले दिएको आँकडामा तलब भत्ता जस्ता साधारण खर्चमा भने लक्ष्य गरिएको मध्ये 80% भइसकेको देखिन्छ। अघिल्लो वर्ष यस्तो खर्च लक्ष्यको 92% जति भएको थियो। अर्थात् आम्दानीमा धेरै असर परेको छ, तर खर्चमा भने उत्तिकै कमी आएको छैन। त्यसमाथि जुन खर्च हुनै पर्थ्यो त्यो भने कम नै भएको पाइएको छ। विकास खर्च असार मसान्तसम्म आइपुग्दा 45% को हाराहारीमा नै छ। कोरोना भाइरस महामारीकै कारण यस्तो भएको महालेखा नियन्त्रक
गोपीनाथ मैनालीले बताए। चैत वैशाख जेठ आषाढ लगभग सबै चाहिँ बन्दबन्दी भइसके पछाडि पुँजीगतमा चाहिँ त्यति खर्चहरू हुन नसकेकै हो। अहिलेको साल अलि बढी हुने अपेक्षा थियो हाम्रो, त्यो अपेक्षा पुरा भएन। केही महासङ्कटले साधारण खर्चतर्फको चालु खर्चतर्फको कुराहरू गर्दाखेरि चाहिँ कोरोना नियन्त्रणको लागि पनि हामीले सरकारी बजेट प्रणालीबाट र नियन्त्रण कोषबाट पनि खर्च भएको हुनाले केही खर्चहरू चालु खर्चमा बढिरहेको हो। तर कतिपय अनिवार्य कर दायित्वको आम्दानी भने ढिलै भए पनि अझै उठ्न सक्ने उनले बताए। एकतिर राजस्व कम भएको अनि अर्कोतिर पुँजीगत वा विकास खर्च हुन नसकेकाले अर्थतन्त्रलाई नै सङ्कुचित पार्ने खतरा अर्थविदहरूले देखेका छन्। अर्थविद केशव आचार्य भन्छन्, सरकारले 1 रुपियाँ खर्च गर्यो भने निजी क्षेत्रले 3-4 रुपियाँ खर्च गर्दो रहेछ। त्यसैले सरकारले खर्च नगरेर मात्रै आर्थिक क्रियाकलापलाई सङ्कुचन गर्ने होइन कि सरकारले नगरिदिँदा यो परिपूरक रूपमा निजी क्षेत्रबाट जुन स्रोत आउने हो र त्यो लगानीबाट भनौँ न यो सरकार रोजगारीको अवसरहरू, स्रोत परिचालनहरू, त्यसपछि सरकारको राजस्वको आधार नै सबै सुक्छ। करिब 1 महिना अगाडिसम्म पनि सरकारलाई कम राजस्व उठ्नाले चिन्ता परेको थियो। त्यतिखेर प्रतिनिधि सभामा बोल्दै अर्थमन्त्री युवराज खतिवडाले मासिक अनिवार्य खर्च दायित्व 40 अर्ब रहेको तर राजस्व केवल 15 अर्बको हाराहारीमा उठिरहेको बताएका थिए। तर खास गरी असार 1 गतेपछि लकडाउन खुकुलो भएकाले बढेका आर्थिक क्रियाकलापका कारण पछिल्ला सातारमा अवस्था थोरै अनुकूल हुन थालेको अर्थविदहरू बताउँछन्, जसको प्रतिबिम्ब केही समय अगाडि अर्थमन्त्रीले एउटा कार्यक्रममा दिएको अभिव्यक्तिले पनि प्रश्न पार्छ। उनले जेठ महिनाभरिमा 1 खर्ब रुपियाँ बराबरको विप्रेषण रकम भित्रिएको र त्यो साबिकभन्दा निकै धेरै रहेको भनेर खुसी प्रकट गरेका थिए। साथै लकडाउनका बेला 20% खुम्चिएको अन्तर्राष्ट्रिय व्यापार अहिले 80% पुगिसकेको र त्यसले गर्दा राजस्व बढिरहेको उनले बताए। अलिकति सरकारको राजस्व र खर्चमा केही सङ्कुचन आएको हो, तर त्यो जब हामी अर्थतन्त्र खुकुलो गर्दै जान्छौँ तदनुरूप त्यो छिटै माथि जान्छ। हाम्रा केही संरचनाहरू बिग्रे भएका होइनन्, हाम्रा क्रियाकलापहरू चाहिँ जब खुकुलो हुन्छन् स्वतः यी कुराहरू पनि बढ्दै जान्छन्। तर उनले भनेको जस्तो त्यो सुधार कति र कहिले होला भन्ने बारे चाहिँ धेरै अनिश्चय अझै बाँकी नै छन्। सञ्जय ढकाल, BBC, काठमाडौँ। नेपालमा बुधबार थप 116 जना व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको र 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो वृद्धिसँगै बुधबार अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल सङ्ख्या 17,061 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम, आजको जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 116 छ। हाल सक्रिय संक्रमितको संख्या 6,114 छ। सक्रिय संक्रमित र निको भई घर फर्किनेहरूको जम्मा संख्या 17,177 छ। तीमध्ये 11,025 जना अर्थात् 64.2% संक्रमितहरू भाइरस मुक्त भएर घर फर्किएको र 39 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। अर्को विषय, रामायणमा वर्णित राम र अयोध्याबारे प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिको विरोधमा भारतको अयोध्यामा साधु सन्तहरूले आपत्ति जनाइरहेका विवरणबीच नेपालकै जनकपुरमा साधु सन्तले आज प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी मानिसहरूले प्रधानमन्त्रीको अभिव्यक्ति स्वीकार्य नभएको बताए। जनकपुरबाट ब्रिज कुमार यादवको रिपोर्ट। साधु सन्तहरूले जुलुस गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अयोध्या छ र राम नेपाली राजकुमार थिए भन्ने भनाइ फिर्ता लिनुपर्ने माग गरे। जुलुसलाई सम्बोधन गर्दै श्री वैष्णव संघका महासचिव नवल किशोर शरणले सीताको जन्म मिथिलामा र रामको जन्म अयोध्यामा भएको सत्यलाई भ्रमित नगर्न आग्रह गरे। जनकपुर भारत में है, अयोध्या नेपाल में, वो कुरो ताकत नहीं है। मिथिला की राजकुमारी सीताको विवाह अयोध्याका राजकुमार रामसित भएको मान्यता अनुरूप नै नेपाल र भारत बीच रोटी बेटीको सम्बन्ध रहँदै आएको बताइन्छ। हिन्दू धर्म ग्रन्थ रामायणमा वर्णन गरिएको अयोध्या र भगवान रामका बारेमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिबाट आफूहरूको भावनामा चोट पुगेको साधुहरू बताउँछन्। राम मन्दिरका महन्त रामगिरी, यो नेपाल सीताको नगरी, राजा जनकको नगरी र यो हाम्रो नेपाल र अयोध्या रामजीको यो भारतमा आजदेखि छैन कि यो त्रेता युगैदेखि परम्परा चलि आइराखेको र यसको प्रतिपद हामी यहाँ सालै साल निभाउँदै आइराखेको। नेपाली पुरुषसित विवाह गर्ने विदेशी महिलाले 7 वर्षसम्म नागरिकता नपाउने प्रावधान सहितको नागरिकता सम्बन्धी ऐन संशोधन गर्न संसदमा दर्ता भएको विधेयकप्रति तराई मधेसमा असन्तुष्टि छ। राजनीतिक र सामाजिक रूपमा त्यसको विरोध भइरहेको थियो। प्रधानमन्त्री ओलीको पछिल्लो भनाइप्रति साधु सन्तहरू समेत विरोधमा उत्रन थालेका छन्।
ब्रिज कुमार यादव, BBC, जनकपुर धाम। अब तपाईँहरूले नै पठाएका प्रतिक्रियाको पालो। प्रस्तुत गर्दैछन् साथीहरू विदिता दाहाल र कमल परियार। बाढी पहिरोले विगतका वर्षहरूमा झै नेपालभरै जनधनको क्षति पुर्याइरहेका विवरण आइरहेका छन्। सामान्यतया पूर्वानुमान गर्न सकिने बाढी पहिरोको विपदलाई कम क्षति हुने गरी व्यवस्थापन गर्न कसले के गर्नुपर्छ भनेर सोधेका थियौँ। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ। हिमाल सुवेदी लेख्छन्, सर्वप्रथम त बाढी पहिरो जस्ता खतरनाक प्राकृतिक प्रकोपको पूर्वानुमान गर्न सकेमा मानिसहरूलाई यथाशीघ्र सुरक्षित स्थानमा सार्न सकिन्छ। बाढी पहिरोको क्षति कम गर्नका लागि स्थानीय निकायबाटै पहलको सुरुवात हुनुपर्छ। राम पसमानले लेखेका छन्, प्राकृतिक प्रकोप त वास्तवमा भइरहने कुरा हो। यसैले खास गरी नदी र पहाडको भेरछाउमा रहेका घरहरू सुरक्षित ठाउँमा सार्नुपर्छ। जहाँ नदीका बाँध कमजोर छन् त्यहाँ वर्षा अघि नै मर्मत सम्भार गर्नुपर्छ। रमेश झाको तर्क छ, सर्वप्रथम हरेक नेपाली आफ्नो ठाउँमा सचेत हुनुपर्छ र स्थानीयदेखि सङ्घीय सरकारको तर्फबाट आवश्यक व्यवस्था मिलाइएमा प्राकृतिक प्रकोपबाट हुने जनधनको क्षतिलाई न्यून गर्न सकिन्छ कि? भूपेन्द्र शाह ठकुरीको सुझाव छ, ग्रामीण क्षेत्रमा सडक निर्माण गर्दा भौगोलिक अध्ययन गर्ने, खाली ठाउँमा वृक्षारोपण गर्ने, खोला किनारमा तटबन्धनको व्यवस्थापन गर्ने साथै स्थानीय निकायले प्रकोप न्यूनीकरण सम्बन्धी कार्यक्रमका योजनालाई प्राथमिकता दिने गर्नुपर्छ। ददी मगर लेख्छन्, स्थानीय निकायको सहयोग र सहकार्यमा प्रदेश सरकारले बाढी पहिरोको खतरा भएका ठाउँबाट मान्छेलाई सुरक्षित ठाउँमा सार्नुपर्छ। पहिरोको जोखिमयुक्त ठाउँबाट त स्थायी रूपमै सुरक्षित ठाउँमा सरकारले बसोबास सारिदिनुपर्छ। साँझपखमा नेपाल बाहिरको एउटा विषय। युकेले हुवावेईका 5G किटमाथि आधारहीन प्रतिबन्ध लगाएको आरोप लगाउँदै चीनले त्यसको सशक्त प्रतिवाद गर्ने जनाएको छ। विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुन इनले बेजिङले चिनिया कम्पनीहरूको वैध स्वार्थ सुरक्षित गर्नका लागि आवश्यक कदमहरू चाल्ने पनि बताइन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। युकेका लागि चीनका राजदूत लियो सियामिङले हुवावेईका 5G उपकरणहरूको प्रयोग गर्न बन्द गर्ने युकेको निर्णय निराश तुल्याउने मात्रै नभई दुखित बनाउने खालको भएको बताएका छन्। राजदूत सियामिङले हुवावेई माथि गरिएको व्यवहारलाई चीनिया व्यापारिक क्षेत्रले नजिकबाट नियाल्ने पनि बताए। तर विदेश मन्त्रालयले भने अझै कडा भाषा प्रयोग गरेको छ। विदेश मन्त्रालयकी प्रवक्ता ख्वा चुन इङले युकेले अमेरिकासँग सहकार्य गर्ने बहानामा आधारहीन खतरा मोलेको र विगतमा गरेका सान्दर्भिक सम्झौताहरू उल्लङ्घन गरेको बताइन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने हुवावेईलाई हटाउने युकेको निर्णयको स्वागत गर्दै हुवावेई प्रयोग गर्दा सुरक्षामा खतरा रहेकोले आफूले थुप्रै देशलाई सहमत गराएको बताए। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। केही समय यता भारतलाई लिएर एकपछि अर्को विवादास्पद अभिव्यक्ति दिइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको भगवान रामको जन्मभूमि भारतमा नभई नेपालकै ठोरीमा पर्छ भन्ने अभिव्यक्तिको विभिन्न क्षेत्रबाट तीव्र रूपमा आलोचना भइरहेको छ। भौगोलिक मात्रै नभई सांस्कृतिक र सामाजिक रूपमा पनि निकट रहेको छिमेकीसँगको सम्बन्धमा प्रधानमन्त्रीका यस्ता अभिव्यक्तिले असर पारिरहेको उनकै पार्टीभित्रका नेताहरूले समेत बताइरहेका छन्। यसअघि नेपालको नयाँ नक्सा अंकित निशान छापमा परिवर्तन गर्न गरिएको संविधान संशोधन यता प्रधानमन्त्रीले दिएका कतिपय अभिव्यक्ति पनि विवादास्पद बनेका थिए। उनले वार्ताका माध्यमबाट दुई देशको समस्या समाधान गर्न भन्दा विवादास्पद सार्वजनिक अभिव्यक्ति दिँदा त्यसमा कूटनीतिक परिपक्वता नदेखिएको भन्दै टिप्पणी पनि हुने गरेको छ। कतिपयले कोरोना भाइरसको महामारी, बाढी पहिरोका कारण जनधनमा पुगिरहेको क्षति र सलहको मारका बीच सरकारप्रति जनताको निराशा बढिरहेका बेला प्रधानमन्त्रीले भारतको आलोचना गरी राष्ट्रियताको कार्ड प्रयोग गर्न खोजेको रूपमा पनि अर्थ्याएका छन्। प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिलाई लिएर सार्वजनिक रूपमा आपत्ति जनाउने नेताहरूमध्ये पूर्व मन्त्री समेत रहेका पार्टी स्थायी कमिटी सदस्य भीम रावल पनि एक हुन्। नेपाल सन्दर्भका लागि कुरा गर्दै सबैभन्दा पहिले हामीले उनलाई सोधेका थियौं, प्रधानमन्त्रीले बेला बेला विवादास्पद अभिव्यक्ति दिइरहेका छन्, त्यसबारेमा पार्टीभित्र केही छलफल भएको छ कि छैन?
यसबीचमा स्थायी कमिटीको बैठक बसेको छैन, स्थगित भएको छ। त्यसकारण यो विषयमा छलफल हुन पाएको छैन। अध्यक्षद्वयको बीचमा मैले थाहा पाएसम्म यस विषयमा कुनै गम्भीर छलफल भएको छैन। यस्ता विषयहरूमा गम्भीर छलफल हुनुपर्छ। कतिपय शीर्ष नेताहरूदेखि नै पनि अब यो चाहिँ शैली होइन, आफ्नो असन्तुष्टिका स्वरहरू छन् भने चाहिँ औपचारिक रूपमा राख्नुपर्छ भन्ने कुरा आइरहँदाखेरि अब प्रधानमन्त्रीले एकपछि अर्को विवादास्पद खालका टिप्पणी गर्न नछोड्ने अनि सम्बन्ध चाहिँ झन् जोड्नु पर्नेमा झन् तोडिने खालको हुँदै जाँदाखेरि त त्यसले समग्र पार्टी देश सबैलाई असर गर्दैन? असर गर्छ। हाम्रो असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति जुन छ तदनुरूप हामी सबै देशसँग गम्भीर रूपमा उच्च तहमा कुराकानी गरौँ भनेर हामीले धेरै लामो समयदेखि जोड दिएका छौँ। प्रधानमन्त्रीबाट जे अभिव्यक्ति आएको छ त्यो अभिव्यक्तिले एक त हाम्रो प्राथमिकतालाई नै उजेल्न पार्ने स्थिति देखियो। दोस्रो, त्यस्तो महत्त्वपूर्ण जिम्मेवारीमा बसेको व्यक्तिबाट यसरी बोलिरहँदा हामीले कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट जुन उपलब्धि हासिल गर्नुपर्ने हो त्यहाँ पनि समस्या उत्पन्न हुन सक्छ भन्ने हामीलाई चिन्ता लागेको छ। तपाईँहरूको यस्तो चिन्तामा जब प्रधानमन्त्रीले चाहिँ तपाईँहरू कराउँदै गर्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भने जस्तो त्यो ठाने जस्तो देखिएन? होइन, उहाँले अब के ठान्नुहुन्छ त्यो त म उहाँको मनको कुरा गर्न सक्दिनँ। तर हाम्रो बैठकमा हामीले यत्तिकै कुनै कुरामा ध्यान नदिएको भन्ने होइन। हामीले स्थायी कमिटीको बैठकमा सरकारको कामको समग्र समीक्षा र पार्टी कामको समग्र समीक्षाको विषय पनि कार्यसूचीमा राखेका छौँ। अब साउन 2 गते हुने बैठकमा त्यसमा निश्चय पनि छलफल हुन्छ। हामीले बोल्दै जाने र त्यो कतै नसुरिने भन्ने यो प्रणालीमा र विशेष गरी नेपाल कम्युनिस्ट पार्टीभित्रमा सम्भव छैन। कम्युनिस्ट पार्टीभित्र पार्टीलाई सर्वोच्च मान्ने गरिन्छ भनिन्छ, तर तपाईँको पार्टीमा त एकजना अध्यक्षको मात्रै बोलवाला चल्ने जस्तो देखियो नि त। यसअघि नै 3वटा स्थायी कमिटी बैठक सरिसक्यो, अब चाहिँ हुन्छ भन्ने ग्यारेन्टी छ? केही समयदेखि यो जुन तपाईँले संकेत गर्नुभयो विधि प्रणालीमा भएका कमजोरीलाई हटाउनको लागि गत माघ महिनामा सम्पन्न केन्द्रीय कमिटीको बैठकले पनि विशेष प्रस्ताव गरेको थियो। त्यसपछिका दिनहरूमा हामी जति पनि कुरा यो प्रसङ्गमा उठाइरहेका छौँ त्यही चिन्ताले गर्दा विधि र प्रणालीमा जाउँ, सामूहिक बल बुद्धि विवेकबाट राष्ट्रिय समस्या समाधान गरौँ र पार्टीभित्रका समस्या समाधान गरौँ भन्ने कुरा हामीले उठाएका छौँ। स्थायी कमिटीको बैठकमा त्यसले गम्भीर रूपमा प्रवेश पाएको छ। अब हामी त्यो निष्कर्षतर्फ जान्छौँ। केन्द्रीय समितिसम्म यो कुरा चाहिँ जानुपर्छ भन्ने एक थरी नेताहरू अनि त्यही पार्टीभित्रै चाहिँ अल्पमत बहुमत हुँदैन यस्तो कुरामा भन्ने खालको पनि आवाज आइरहेछ भनेपछि त यो त अहिले भारतसँगको सम्बन्धलाई लिएर मात्रै भएन कि कुनै पनि विषयमा स्थायी कमिटी होस् अथवा सचिवालय बैठकमै भएको कुराहरू पनि बाहिर बहसमा देख्दा चाहिँ धेरै ठुलो समस्या छ जस्तो देखिने, समाधानको बिन्दुसम्म कहिले पनि पुग्नै नसक्ने। समाधानको एउटै उपाय हाम्रो पार्टीको विधि प्रणालीमा जानु नै हो। जहाँसम्म तपाईँले केही साथीहरूले यो बहुमत अपमत गर्न मिल्दैन भन्ने तर्क दिनुहुन्छ भन्नुहुन्छ, त्यो तर्क त्यति बेला मात्रै सार्थक हुन्छ जब प्रत्येक राष्ट्रिय महत्त्वका चाहे बाह्य नीतिसँग सम्बन्धित हुन् चाहे घरेलु नीतिसँग सम्बन्धित हुन् त्यो जब छलफल भएर त्यसमा सहमति भएर ल्याउने प्रक्रिया बस्यो भने सहमतिको त्यहाँनिर अर्थ हुन्छ। र त्यो एक पक्षले कुनै त्यो विषयलाई पार्टीमा प्रवेशै नदिने, छलफलै नगर्ने, जे इच्छा लाग्छ त्यो गर्ने भइसकेपछि त्यहाँ पार्टीको ध्यान आकर्षित हुन्छ तर समस्या समाधान पनि त्यही पद्धति र विधिले गर्छ। अनि अब स्थायी कमिटी बैठकमा तपाईँहरूले कुरा राख्छु भने पनि अब सामाजिक सञ्जालहरूमा अहिले एउटा वैकल्पिक माध्यम जस्तो खोजेर बोलिरहनु परेको भनेपछि स्थायी कमिटीको स्वरै सुनिएन जस्तो देखिएन भने यो त प्रधानमन्त्रीले त खासै वास्तै नगरे जस्तो देखिन्छ त होइन? एकदमै गम्भीर विषयहरू जसका धेरै प्रभावहरू हुन्छन् ती विषयमा प्रधानमन्त्रीले बैठकमा नराखेर आफै सार्वजनिक गर्नु भएपछि हामीले पनि सार्वजनिक रूपमा बोल्ने बाध्यताको स्थिति उत्पन्न भएको हो। तर यसको अर्थ अब हाम्रो बैठक भएपछि त्यो बैठकमा यी कुराहरूले प्रवेश पाउँदैन, त्यसमा छलफल हुँदैन भन्ने होइन। अब साउन 2 गते बस्ने भनेको स्थायी कमिटी बैठकमा चाहिँ कुन विषयले बढी प्राथमिकता पाउँछ? तपाईँहरूको पार्टीभित्रको आन्तरिक कुराले कि अहिले यो भारतसँगको सम्बन्धलाई लिएर अब विभिन्न खालका विवादास्पद अभिव्यक्तिहरू जुन आएको छ त्यसलाई लिएर बढी हुन्छ? हामीले भारतद्वारा अतिक्रमित लिम्पियाधुरा कालापानी र विपुल क्षेत्रको बारेमा यसभन्दा अगाडि नै छलफल गरिसकेका छौँ र त्यो नेपाली भूभागबाट भारतीय सेना छिट्टा हुनुपर्छ। यी डुबानका समस्याहरू लगायत हाम्रो सीमा सुरक्षित गर्नुपर्छ भन्ने कुरामा हामीले पर्याप्त छलफल गरेका छौँ। निष्कर्ष निकाल्न मात्रै बाँकी छ। अब बाँकी विषयहरूमा मैले अघि भने जस्तै सरकारको समग्र समीक्षा, पार्टीको समग्र समीक्षाको विषय पनि राखिसकिएको छ। त्यो विषयमा छलफल गर्दा त्यसले जे निष्कर्षमा हामीलाई पुर्याउँछ त्यो निष्कर्ष सबैले मान्नुपर्छ। पार्टीको विधि नै त्यही हो। तर प्रधानमन्त्री आफूले नि भन्न त भनिरहेका छन् नि, जस्तो भारतसँग चाहिँ वार्ता नै गर्ने हो, हामीले पटक पटक उनीहरूलाई प्रस्ताव गर्दाखेरि पनि त्यसको सुनवाई नभएको भनेर प्रयासै नगरे जस्तो त देखिएको छैन नि, होइन? जब समस्या उत्पन्न भइसकेपछि बाह्य सम्बन्धका क्षेत्रमा त्यहाँ एउटा औपचारिक पत्रको मात्र अर्थ हुँदैन। कूटनीति र राजनीतिका सबै
माध्यमहरू उपयोग गर्नुपर्छ। म स्मरण गराउन चाहन्छु, भारतले जति बेला हामीमाथि नाकाबन्दी गरेको थियो त्यो बेला पनि हामीले कूटनीति र राजनीतिका उच्च तहमा सम्पूर्ण प्रयत्नहरू गरेका थियौँ र अन्ततः त्यसले सफलता पनि हासिल गरेको थियो। अहिले उहाँहरूले जुन प्रयास गरिरहेको छौँ भन्नुहुन्छ, त्यो प्रयास गर्ने सन्दर्भमा पनि पार्टीभित्र पनि गएर छलफल हुनु पर्यो, सरकारभित्र पनि गएर छलफल हुनु पर्यो र हाम्रो क्षमतालाई सम्पूर्ण रूपमा परिचालित गरिएको देखिनु पर्यो भन्ने हाम्रो भनाइ हो। कोरोना भाइरस महामारी सलह होइन, अनि त्यसपछि बाढी पहिरो, यी सबैका माझ प्रधानमन्त्रीले चाहिँ आफ्नो सरकार अलिकति अलोकप्रिय हुन थाल्यो अथवा जनतामा निराशा बढ्यो भनिरहेको बेलामा एउटा राष्ट्रियताको कार्ड कतिपयले उनीहरूकै शब्दमा भनेको त्यो चाहिँ चाल्न खोजेको जस्तो भन्ने तपाईँहरूको पनि बुझाइ त्यही हो? मैले विषयान्तर गरियो भन्ने कुरा त सार्वजनिकमै भनिसकेँ। अब जहाँसम्म तपाईँले त्यो कार्ड पत्तीको कुरा गर्नुभयो, अब त्यो पत्ती यसरी अहिले राम्रो अयोध्याको कुराकानी गरेर त्यो पत्तीले कुनै काम गर्ने स्थिति छैन, किनभने यतिको बुझ्ने त अहिले नेपाली जनता धेरै जस्तो भइसकेका छन्। त्यसकारण यस्ता कुराहरूतर्फ लाग्नुभन्दा वास्तविक समस्याको वास्तविक समाधान खोज्ने कुरालाई प्राथमिकतामा राख्नु धेरै बुद्धिमानी हुन्छ। अब अन्तिममा तपाईँहरूको पार्टीभित्र नै पनि एकदम आन्तरिक कलह तीव्र रूपमा बढेको थियो होइन, अहिले चाहिँ अवस्था के छ? यो हो कलह भन्ने भन्दा पनि हाम्रो पार्टीभित्र गएको समयदेखि सैद्धान्तिक नीतिगत विधिसँग सम्बन्धित हाम्रो अन्तर्राष्ट्रिय स्वतन्त्र परराष्ट्र नीतिसँग सम्बन्धित गम्भीर विषयहरू सिर्जना भए, ती विषयहरूको समयमा छलफल नभएको हुनाले यो समस्या सर्केर गएको हो। अहिले यस सम्बन्धमा अध्यक्षद्वयले पनि निरन्तर कुराकानी गरिरहनु भएको छ। अरू धेरै हामीले पनि यस सम्बन्धमा विभिन्न कुराकानी गरिरहेका छौँ। हामी यस समस्याको समाधानको खोजीमा छौँ र त्यही समस्या समाधानको खोजीको सन्दर्भमा हाई कमिटीको बैठकको आयोजना भएको छ। त्यो बैठक यस बीचका बाढी पहिरो जस्ता केही प्राकृतिक प्रकोपहरूले गर्दा केही दिन पर गए तापनि हामी यी सबै विषयहरूमा प्रवेश गर्छौँ र पार्टीलाई यसका घोषित नीति सिद्धान्त विधि अनुरूप अगाडि बढाउने र जुन उद्देश्यले हामीले पार्टी एकीकरण गरेका छौँ त्यो उद्देश्यको गन्तव्यमा पुग्नको लागि हामी दृढतापूर्वक काम गर्छौँ। विगतमा भएको जस्तै यो पटक पनि जुन जुन विवादका कुरा छन् ती चाहिँ उधारो हुने अथवा यो पटक पनि जुन समस्याको कुराहरू थिए ती विवादहरू समाधान नभइकन टुङ्गिने सम्भावना यो पटक छ कि छैन? राष्ट्रिय महत्त्वका विषयहरू हाम्रो पार्टी जीवनसँग सम्बन्धित अत्यन्त गम्भीर विषयसँग अहिलेको बहस सम्बन्धित छ। यसमा चुनौती अवश्य छन्, तर यी चुनौतीहरूको सामना हामी आफ्नो पार्टीका स्थापित विधि प्रणाली पद्धति सिद्धान्त आदर्श मान्यताबाट गर्न सक्छौँ। त्यो कुरा चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे कोही अध्यक्ष हुनुहोस्, चाहे हामीले हो, सबैले त्यो कुरा मान्नुपर्छ। त्यसैमा समस्याको समाधान छ, तर व्यक्तिहरूको बिचमा को मन्त्री हुने, कसलाई के पद दिने, कसले के लिने भन्ने कुरामा मात्रै गयो भने यो समस्याको समाधान हुँदैन। अहिलेको विषय त्यतिमा सीमित छैन भन्ने कुरा पनि हामी सबैले बुझ्न आवश्यक छ। उनी थिए पूर्व मन्त्री समेत रहेका पार्टी स्थायी कमिटी सदस्य भीम रावल। हवस् त, आजका लागि नेपाल सन्दर्भ यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। पानीको वितरणबारे इजिप्ट र सुडानसँगको वार्ता बिना सम्झौता टुङ्गिएको भोलिपल्ट इथियोपियाले नाइल नदीमा रहेको विवादास्पद ग्रान्ड रेनासा बाँधसँगैको जलाशय भर्न थालेको पुष्टि गरेको छ। ब्रिटिस सरकारले आफ्नो 5G मोबाइल नेटवर्कबाट चीनको ठूलो प्रविधि कम्पनी हुवावेईलाई हटाउने निर्णय गरेपछि विश्वासमाथि नराम्ररी धक्का लागेको चीनले बताएको छ। अजरबैजानमा प्रहरीले हजारौं प्रदर्शनकारीहरूलाई तितर-बितर पार्नका लागि पानीको फोहरा प्रयोग गरिरहेको छ। बेइजिङले हङकङमा चुनावी अभियान चलाउँदा त्यसले नयाँ सुरक्षा कानून तोडेको हुन सक्ने भन्ने बताइरहँदा स्थानीय विधायक सभा निर्वाचनका उम्मेद्वारहरूले भने चुनावी अभियानहरू जारी राख्ने बताएका छन्। र बेलारुसमा 250 भन्दा बढी प्रदर्शनकारीहरूलाई सरकारी निर्देशनको अवज्ञा गरेको भन्दै रातभरि थुनामा राखेपछि अनुसन्धानकर्ताहरूले फौजदारी मुद्दा सुरु गरेका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजे